आज पुष 27 गते गोरखाका तत्कालीन राजा पृथ्वीनारायण शाहको 300 औं जन्म जयन्ती। त्यति बेलाका भुरे टाकुरे राज्यलाई एकीकरण गरेर नेपाल राज्य अखण्डता रक्षा गरेकाले आजको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाइदै आइरहेको छ। यो काठमाडौँको रत्न पार्क, यहाँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा विशेष कार्यक्रम भइरहेको छ। 2063 सालको आन्दोलन अघिसम्म पृथ्वी जयन्ती यसै गरी राष्ट्रिय उत्सवका रूपमा मनाउने गरिएको थियो। अहिले सरकारले सार्वजनिक बिदा त दिएको छैन, तर जनस्तरबाट राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइएको छ। पुष 27 गते राजनीतिक दलहरूको अहङ्कारको शिकार बने पनि पृथ्वीनारायण शाहको योगदान नेपाल राज्यको अखण्डता रक्षाका हिसाबले अतुलनीय छ। पृथ्वीनारायण शाह भनेको राष्ट्रपिता, राष्ट्र प्रमुख, सबैजनाले के बुझ्नुपर्छ भने यतिखेरको अवस्थामा राजा नै सर्वोपरि हुने रहेछन्। अहिलेको संघीयता गणतन्त्र सबै फेल भइसकेको अवस्था देखिँदाखेरि राजाको अपरिहार्य आवश्यक भएको महसुस छ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले निर्वाह गरेको बलिदानी भूमिका चिरस्मरणीय छ। तर पनि गणतन्त्र स्थापना भएपछि त्यसैको रापमा दलहरूले पृथ्वीनारायण शाहको जन्मदिनलाई निशानामा पारे। पुष 27 राजतन्त्रको अवशेषका रूपमा उपेक्षित भयो, तर पृथ्वीनारायण शाहको योगदान राष्ट्रिय अखण्डताका सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैलाई सम्मान गर्दै तत्कालीन प्रजातान्त्रिक सरकारले 2012 सालदेखि नै पुष 27 राष्ट्रिय एकता दिवस मनाउँदै आएको हो। तर 2063 सालपछि पूर्वाग्रहको शिकार भएको पुष 27 त्यसको डेढ दशकपछि अहिले उत्तिकै महत्त्वपूर्ण दिन बन्न थालेको छ। यो त्यसैको उदाहरण हो। बहुदल हुँदै तथाकथित गणतन्त्र लादिएपछि अब हाम्रा धर्म संस्कार संस्कृतिहरूमाथि तपाईँको चाहिँ इसाईकरण भएको छ। यसले चाहिँ कालान्तरमा के हुन्छ भने मुलुकलाई चाहिँ धार्मिक द्वन्द्वमा लगेर बाह्य चाहिँ तपाईँको युएनको सेना यहाँ चाहिँ आउने परियोजनामा शक्ति राष्ट्रहरू लागेका छन्। र हामीले हाम्रो राष्ट्रलाई बचाउनको लागि पनि पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई चाहिँ अङ्गीकार गर्नैपर्छ भन्ने मेरो विश्वास छ। गोर्खा दरबारमा जन्मिएका तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गरेकै कारण उहाँको इतिहास 240 वर्ष लामो रह्यो। यसै स्मरणमा आज पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र सार्वजनिक कार्यक्रममा सहभागी भई पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। बागमती समाचारका लागि क्यामेरामा गौरव अधिकारीका साथ यशोदा भण्डारी, काठमाडौँ।